होइन यो 61 को प्रमाण चाहिँ के हो पनि भन्दै थिए कुनैले 1961 को प्रमाण र कसैले भन्छन् यो आईएलपी के हो भनेर र कसैले भन्छन् यो एनआरसी ले चाहिँ मलाई खेच्छ कि के आओ भनेर पनि भन्ने गर्छन्। एउटा कुरा त याद राख्नुहोस्, मणिपुरमा केही पनि राम्रो हुन्छ र त्यसले मणिपुरलाई सुरक्षा दिन्छ भने त्यस सुरक्षा कवचमा नेपाली पनि सुरक्षित बसेको हुन्छ। र अर्को म ठोक्वा गरेर भन्न चाहन्छु, कसैले तपाईलाई आईएलपी खोज्छ या 61 को प्रमाण पत्र खोज्छ या एनआरसी ले खेच्छ भने भने तपाईले राजु विष्टको नाम लिनुहोस्, किनभने कसैले पनि गोर्खा जातिलाई मणिपुरदेखि खेच्छु भन्छ भनेर ठोक्वा गर्छ भने त्यो व्यक्ति गलत हो। किनभने भारतमा सरकार भन्दा ठूलो भारतको संविधान हो र भारतका संविधानले सम्पूर्ण नागरिकलाई बराबरको अधिकार दिएको छ र त्यो अधिकार गोर्खा जातिले पनि प्राप्त गरेको छ। म इतिहासमा जान चाहन्न किनभने यो फुटबल म्याचको छोटो समयमा मैले मौका पाएको छु बोल्ने, तर मैले अघि भने भारतको संविधान सबैभन्दा ठूलो हो र आज पनि त्यो भारतको संविधानको सुरक्षा गर्नको निम्ति त्यो सदनमा तपाईकै आफ्नै भाइ दाजु र छोरो राजु विष्ट पनि त्यहाँ बसेको छ र यही राजु विष्ट आईएलपी होस् एनआरसी होस् 61 सालको होस् सबैभन्दा ठूलो प्रमाण हो कि हामीहरू पनि मणिपुरका खाँटी गोर्खा हुँ भनेर। र अझै भन्नु पर्दा को भारतको नागरिक हो र होइन त्यो केन्द्र सरकारको अधीन आउँछ, कसैले भन्दा त्यो लागू हुनेवाला कुरा पनि छैन। तर म अझै पनि भन्छु, कसैले एनआरसी लागू गर्छ र मणिपुरलाई सुरक्षित राख्न चाहन्छ भने म त्यसमा खुसी छु, म त्यसलाई वेलकम गर्छु। मैले अघि भने जस्तै अगर मणिपुर सुरक्षित हुन्छ भने मणिपुरमा बसोबास गर्ने नेपाली पनि सुरक्षित हुन्छ। तर खोज्दै लाँदाखेरि 2011 को सेन्सेस रिपोर्टमा 60,500 नेपाली बस्थे मणिपुरमा भने आज 2023 मा आएर कसैले नेपालबाट आए भन्छन् भने म ठोक्वा गरेर भन्न चाहन्छु, कसैमा हुती छ भने मणिपुरमा गोर्खाली कति छन् गनेर देखाऊ। अगर कम्ती भए भने जो जो यहाँदेखि सिलिगुडी या बाहिर अरू अरू ठाउँमा गएका छन् लिएर आएर वापस दोबारा मणिपुरमा बसाउने पनि त्यति हुती पनि उहाँसँग हुनुपर्छ र निश्चिन्त भएर ढुक्क भएर बस्नुहोस्। यो देश हाम्रो हो, मणिपुर पनि हाम्रो हो, हामीले देशका सुरक्षाका निम्ति र मणिपुरको अस्तित्वको निम्ति धेरै रगत बगाएका छौँ। आफैलाई कसै जाति भन्दा सानो सोचेर नबस्नुहोस्, गोर्खासँग बुद्धि पनि छ, गोर्खासँग सामर्थ्य पनि छ, गोर्खासँग शक्ति पनि छ, मर्न पनि सक्छ र मार्न पनि सक्छ। र अन्तमा म फेरि पनि अर्गनाइजिङ कमिटीलाई बधाई टकराउँदै र एउटा सानो सहयोगको रूपमा यस संस्थालाई खास गरी भन्दा यो ग्राउन्ड बनाउनका लागि म सानो सहयोगको रूपमा 2 लाख रुपियाँ पनि दिने घोषणा गर्छु। धेरै धेरै धन्यवाद। जय हिन्द, जय गोर्खा।